नमस्कार, स्वागत छ एभ्री न्यूज टिभीको स्थानीय संवाद कार्यक्रममा। यस कार्यक्रममा हामी स्थानीय सरकारको विभिन्न गतिविधिहरूको बारेमा कुराकानी गर्ने गरेका छौँ। आज हामी आइपुगेका छौँ स्थानीय संवाद कार्यक्रम लिएर सर्लाही जिल्लाको धनकौल गाउँपालिकामा, र आज हामी सामु यहाँ उपस्थित हुनुहुन्छ यस गाउँपालिकाका अध्यक्ष रामाश्रय शाहज्यू तथा यस गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अरुण कुमार महतोजी यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। तपाईँ दुवैजनालाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रममा हामी स्थानीय सरकारको विभिन्न गतिविधिको बारेमा कुराकानी गर्ने गरेका छौँ। सर्वप्रथम म यस गाउँपालिकाका अध्यक्ष रामाश्रय शाहज्यूसँग म जान्न चाहन्छु, तपाईँ निर्वाचित भएर आइसकेपछि यस गाउँपालिकामा के कस्तो प्रगति भएको छ, अहिलेको अवस्था के छ, पछिल्लो अवस्था के थियो, यसको बारेमा अध्यक्षज्यू बताइदिनुहोस्। गाविस पहिले रहलै है, ओहि बेरसँ बहुत अधिक एहिमे विकास भेल है। हमरा ई गाउँपालिकामे पर साल ढलाइ प्रत्येक वार्डमे 75-75 लाखके, ओकरा बादमे कथी कहै छै गिटी, प्रत्येक रोडमे सिंचाइमे नाला कुल्लो ई समेत खनलै, शिक्षामे कमजोरी जे रहै ओकर अभी तकले पूर्ति भेलै हँ, बाँकी आओर होतै। ई मान लेली कि गत साल तऽ हमी सबके अधिकृत रहै, अकाउंटेंट रहै कैली, लेकिन ए साल साल भर से हम सबके न अधिकृत रहलै न अकाउंटेंट रहलै। ई दू महीना पहले हम से अकाउंटेंट मलंगमा दौड़ के ई बरहथवा से वहाँ नगर पालिका से ले आके काम करै छी, अधिकृत न रहलै। यही कारण से हम सब 6 महीना से काठमांडू दौड़े छी, लेकिन वहाँ हम सबके यही सरकार कोनो वैल्यू न देलै। अध्यक्षजी, पहिलेको अवस्थामा अहिलेको अवस्थामा जे होस् अनि तपाईँ भन्न खोज्नुभएको धेरै फरक परेको छ, गाउँपालिकामा विकास भएको छ तपाईँ भनिराख्नु भएको छ। म सर्वप्रथम के जान्न चाहन्छु भने यस गाउँपालिकामा शिक्षाको अवस्था के छ, यो बताइदिनुहोस्। शिक्षाको अवस्था जे पहिले रहलै हँ ओमे आठ आना सुधार भेलै हँ, लेकिन अब धीरे धीरे ई सुधार होतै, ओहिमे हमनीसँ लागल छी, जेना सुधार करैके हो तऽ अनुसार हमसब करय लए तैयार छियै। सुधारको लागि तपाईँहरू सामु के चुनौती छ त, कस्तो कस्तो चुनौतीको तपाईँहरू सामना गरिराख्नु भएको छ त्यो पनि बताइदिनुहोस्। 20 वर्ष पहिले यी गाविसमे कोनो निकाय नरहलै हँ, सब कर्मचारीके हाथमे रहलै हँ, कर्मचारीसँ पढ़ाबै लिखाबैमे ओतेक ध्यान न दैत रहलै हँ, आयल हाजिरी बनेलक ओकर बादमे चल गेल। लेकिन जब से गाउँपालिकाके चुनाव भेलै हँ, ए पर प्रत्येक वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष, कर्मचारी समेत ध्यान देके प्रत्येक 15 दिन पर 8 दिन पर जाके सब जगह देख दे के हमीसँ ओकरा विजन कऽ के हेडमास्टरके मीटिंगमे बोला के सब किछु कऽ के ओ 8 आना सुधार भेलै, बाकी अभी 8 आना बाकी, ओकरो सुधार हमीसँ धीरे धीरे करबै। अध्यक्षजी, अहिले चाहिँ प्रदेश सरकारले तपाईँलाई बेटी बचाउ बेटी पढाउ अभियान लागू गरेको छ, अनि यो गाउँपालिकामा यो अभियानले छोएको छ कि छैन, यसको प्रभाव परेको छ कि छैन? एकर प्रभाव पड़ल है, हाम्रो एहिठाम बालिकासब पढ़ै छै, हमनीसँ ए साल रखले छी 7 क्लाससँ 9 क्लास तकले सब प्रत्येक जे हाई इसकुलमे विद्यार्थी छात्रा है ओकरा सबके साइकिल देवेला रखले छी, ए साल देबै। ओकरा बादमे प्रत्येक छात्राके जे 5 क्लास तकले अपर है ओकरा हमनीसँ ए सालसँ ओकरो उपाय करबै, ताकि छात्रा सबके सब अपना बालिकाके पढ़ाबे ला भेजत, एही लेल ओकरो हम सब प्रबन्ध कर रहल छी। यहाँको स्कूलहरूमा क्याम्पसहरूमा छात्राहरूको सहभागिता कस्तो छ, बेटीहरूको सहभागिता कस्तो छ त्यो बताइदिनुहोस्। छोराभन्दा छोरीको सहभागिता न्यून छ कि आउँदैन, कस्तो खाले समस्या छ? यहाँ
100% छात्र है, ओकरा बाद में 60% 55% ले छात्रा है। यो गाउँपालिका को स्वास्थ्य को अवस्था कसो छ, स्वास्थ्य में कस्तो सुधार भएको छ, स्थानीय जनताहरुले कस्तो सेवा सुविधा पाइरहेको छ, यसको बारे में बताइदिनुस्। स्वास्थ्य में केन्द्र से जे दवाई अबै छै उ चलै छै, बाकी जे दवाई किने के पड़ै छै हम गाउँपालिका से प्रत्येक जतेक एक गाउँपालिका के भीतर है हेल्थ पोस्ट सबके यहाँ से हम सब दे छियै, वही अनुसार कार्यक्रम होइ छै, सब कुछ के दवाई यहाँ पर्याप्त मात्रा में गाउँपालिका से हम सब दे रहल छी, सुविधा जनता से ले रहल है। गाउँपालिका को अब यहाँ को आय स्रोत भनेको कृषि नै हो, अध्यक्ष जी हजुरलाई पनि थाहा होला, अनि यहाँ अब स्थानीय स्तरमा सिँचाइको लागि गाउँपालिकाले कस्तो खाले पहलहरु गरेका छन् र सिँचाइको अवस्था के छ? सिँचाइको लेल यहाँ नहर नहरी सब कुछ है, बाँध है मनसमारा में। अब नहरी 20 बरस तक ले झराल तराल न रहलै है, ओमे खर माटी रहलै, ओकरा ये साल हमनी सब बजट ध के जतेक कुलू है सब के साफ करा दिली है और पर्याप्त मात्रा में पानी दे रहा है। रह गल ऊपर जना में गदर होइ छै, ओहि में बोरिंग दू चार गो है, ओमे गरान है, ओहू में सिंचाई के उपाय हो गेल है। अनि अध्यक्ष जी अहिले चाहिँ अहिलेको अब असार लागिसकेको छ, अब योजनाहरू कतिको तपाईलाई सञ्चालनमा छ, कतिको बजेट फ्रीज हुने अवस्थामा छ त्यो पनि बताइदिनुस्। करिब 5 करोडसम्म चलिरहेको छ, 5-7 करोडसम्म मात्र गाउँपालिकाको। अब ओकरा बादमे केन्द्र से 50 लाख आयल है, ओमे छात्र पिटाई है के प्रदेश से आयल है 25 लाख, ओह में छत पिटाई है, यो कार्यक्रम चालू है चल रहा है। अब हम निमित प्रमुख प्रशासकीय अधिकृत अरुण कुमार महतोसँग कुराकानी गर्न चाहन्छु। हाकिम साहब अब यहाँ को जस्तै कि अब मुखियाजीले अध्यक्षजीले भन्नुभयो कि कर्मचारी अभावले जुन गाउँपालिकाको सेवाहरू छ जुन प्रभावित भएको छ, यसको बारेमा बताइदिनुस्। अध्यक्षजीले भन्नुभएको कुरो एकदम 100% जायज हो, या कर्मचारी अभावको कुरो गर्नुभयो भने अब वास्तवमै भन्यो भने यहाँ हाम्रो जलबन्दी अनुसार कर्मचारी एकजना पनि हुँदैन, हामी सबैजना जतिजना छौँ सबै कोही काजमा आएको छ भने कोही अहिले एकजना मात्रै समागम भएर धनकल गाउँपालिकाको नाउँबाट आउनुभएको छ, नभए सबैजना काजमै आएको छ, कोही काजमा स्थानीय निकायबाट तानिएको छ भने कोही मन्त्रालयबाट काजमा पठाइएको छ, त्यस्तो कर्मचारीबाट मात्रै हामी कार्यक्रम यो गाउँपालिकाको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यो कार्यक्रमहरू गर्दाखेरि हामीलाई यो साह्रै समस्या पर्छ, किनभने हामी सबैजना सम्बन्धित निकाय सम्बन्धित क्षेत्र हेर्ने कर्मचारीहरू भएको भए सायद हामीलाई यस्तो समस्या हुँदैन थियो, हामी सबै छोटा छोटै क्षेत्रबाट आएको कर्मचारीहरू भएको हुनाले प्रशासनिक काम पनि हामीले बुझ्न अलिक गाह्रो हुन्छ, त्यो पनि अब सरकारले तोकेको जिम्मेवारी हामीले जसरी भए पनि वहन गर्नै पर्ने हुन्छ, र त्यही अनुसार हामीले कर्मचारी के अरे यहाँको काम कर्तव्यहरू चाहिँ गरिरहेछौँ। समायोजनले कतिको असर परेको छ? समायोजनले सर असर भन्नुहुन्छ भने यो धनगन पालिका गाउँपालिकालाई खासै छोएको जस्तो छैन, किनभने सङ्घीय मामिला मन्त्रालयबाट तपाईँको प्रशासनको अधिकृत अनि नायब सुब्बा लगायत अरू पनि कर्मचारी पठाएको पत्र चाहिँ हामीलाई प्राप्त हुन्छ, तर कर्मचारी कहाँ हो अहिलेसम्म थाहा हुनु भएको थाहा भएको छैन, कर्मचारी हाजिर हुन आएको छैन, अहिलेसम्म मात्रै एकजना पशु यहीँ कार्यरत रहनुभएका पशुको के अरे पशु सेवा कर्मचारीलाई यी धनकुल गाउँपालिकामा समायोजन भएर उहाँको लेटर मात्रै आएर उहाँ यहीँ काम गरिराख्नु भएकोले यहाँ हाजिर भएर काम गरिराख्नु भएको छ। अनि यो कुराहरूको बारेमा यावत समस्याहरूको बारेमा तपाईँले अब सम्बन्धित निकाय प्रदेशलाई वा स्थानीय जुन तपाईँहरूको सम्बन्धित मातहतका निकाय छ उहाँहरूलाई जानकारी गराउनु भएन?
यो समस्याहरूको बारेमा हामीले अध्यक्षले म त असार 2 गते मेरो लेटर बनाएको थियो अनि असार 2 गते पछाडि विभिन्न कारणवश फेरि 3 गते चाहिँ हाम्रो लेटर फिर्ता भयो भनेर हामीले जानकारी पाएको छौँ मैले जानकारी पाएँ अनि त्यस पछाडि मैले मेरो फेरि 10 गते लेटर बन्यो मन्त्रालयबाट त्योभन्दा अगाडि चाहिँ म अगाडिको कुरो भन्नुपर्दाखेरि अध्यक्षले पटक पटक मन्त्रालयमा आफै पनि धाउनु भएको छ त्यसपछि लेटरको त कुरै नगर्नु सर लेटर कतिचोटि पठाइयो पठाइयो प्रदेशमा पनि यो समस्याहरू राख्यो तर त्यहाँबाट कुनै मन्त्रालय सङ्घीय मामला मन्त्रालयबाट पनि कुनै पहल भएन प्रदेशबाट पनि कुनै पहल भएको छैन सर अनि हाकिम साहब जस्तै कि तपाईँले जिल्लाको 20 वटा स्थानीय निकायमा तपाईँलाई 19 वटा स्थानीय निकाय अहिले खुला दिशामुक्त भएको अवस्था रहेको छ तर धनकौल गाउँपालिका अहिलेसम्म खुला दिशामुक्त नहुनुको कारण चाहिँ के छ त त्यो बताइदिनुहोस् यो सन्दर्भमा धेरै मार्मिक कुरो उठाइदिनु भयो सर यो सन्दर्भमा केही न केही भन्नै पर्ने हुन्छ यो सबभन्दा पहिला सर यो 2 नम्बर प्रदेशको सबभन्दा पिछडिएको गाउँपालिकामध्ये धनकौल गाउँपालिका पर्छ त्यसमा पनि तपाईँको सबै ठाउँमा ओडिएफ भइसकेको छ एउटा धनकौल गाउँपालिका मात्रै छ जुन ओडिएफ हुने क्रममा छ अहिलेसम्म घोषणा भइसकेको छैन यसमा पनि तपाईँको जम्मा दुईवटा वडा चाहिँ पूर्ण रूपले ओडिया भइसकेको भनेर घोषणा भइसकेको छ बाँकी 5 वटा वडा चाहिँ 5 वटा वडामध्ये 3-4 वटा वडामा सबै चर्पीको लागि तपाईँको जुन शौचालय निर्माण सामग्री छ त्यो वितरण गरिसकेको छ धेरैजनाले बनाइ पनि सकेको छ धेरैले बनाएर प्रयोग पनि गरिराख्नु भएको छ र 1-2 वटा वडा चाहिँ अझै केही दिन लाग्ला त्यहाँ चर्पी बनाएर सम्पूर्ण काम सक्नलाई यसमा वास्तविक रूपमा मैले भन्नुपर्दाखेरि अब मैले कर्मचारी भएर त भन्न मिल्दैन तैपनि वास्तविक कारण नै भन्नुपर्ने हो भने यसमा राजनीतिक कारण बाहेक अरू केही पनि छैन अनि हाकिम साहब जसले जस्तै अहिले चाहिँ असार मसानको चटाडो छ अनि यस्तो अवस्थामा गाउँपालिकाको विकास निर्माणको काम कतिको सहज तरिकाले भइरहेको छ एकातिर धनकौल गाउँपालिका विवादित छ रे भने पनि कुराहरू आइराखेका हुन्छन् कतिपय वाडा कार्यालयहरूको परिषद पनि भएको छैन वाडा कार्यालयहरूको तपाईँको गाउँपालिकासँग समन्वय पनि भइराखेको छैन यस्तो कुराहरू पनि सुन्न पछिल्लो दिनहरूमा सुन्न पाइएको थियो यो कुरा पहिला अब कतै न कतै केही हदसम्म ठिक पनि थियो सर तर यो गाउँपालिका साह्रै विवादित छ भन्ने कुरो हल्ला चाहिँ हल्ला मात्रै हो किनभने यो गाउँपालिकाभित्र छिरिसकेपछि यहाँ म होस् अथवा अरू कर्मचारी पनि छिरिसकेपछि त्यस्तो अनुभूति पाएका चाहिँ छैनौँ हामी अहिलेसम्म र जहाँसम्म वाडाको कुरो गर्नुहुन्छ गाउँसभा भएको छैन भन्ने कुरो गर्नुभएको छ भने वा गाउँसभा हाम्रो एकदम पूर्ण रूपमा नियम सङ्गतै सम्पन्न भएको हो अब कोही यहाँ सहभागी नभएर उहाँहरूलाई थाहा नभएर भनेको भयो त्यो छुट्टै कुरो हो वाडाहरूको कुरो गर्नुभयो भने सबै वाडाबाट हाम्रो योजना छनौट भएर आएको हो सर सबै वाडामा के अरे समान रूपले नै बजेट पनि विनियोजन गरेको मैले गाउँसभाको के अरे गाउँसभाको रजिस्टर हेर्दाखेरि चाहिँ मैले बुझेको छु हाकिम साहब जस्तै कि यो गाउँपालिकालाई जिल्लामै नमुना गाउँपालिका बनाउनको लागि सङ्घ सरकारबाट प्रदेश सरकारबाट कस्तो खाले सहयोगको अपेक्षा गर्नुभएको छ नमुनाको रूपमा बनाउनलाई सर्वप्रथम त सर हाम्रो सङ्घ सरकार र प्रदेश सरकारभन्दा पहिला हाम्रो स्थानीय सरकारबाटै पहल हुनुपर्छ र स्थानीय सरकार भन्नाले हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यू मात्रै नभएर सम्पूर्ण जति पनि हाम्रो स्थानीय सरकारमा पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरू पनि भित्रैबाट हाम्रो गाउँपालिकालाई नेपालमै नम्बर 1 बनाऊ नमुनाको रूपमा बनाऊ सर्लाही जिल्लामै नमुनाको रूपमा बनाऊ भनेर मनले नै चिताउनु पर्छ अनि त्यो अनुसारको सबैजना मिलेर काम गऱ्यो भने मात्रै हो होइन भने राजनीतिक हिसाबले उहाँहरूले यदि हेर्नुभयो भने त्यो कहिले पनि नम्बर 1 वा 1 नम्बरमा नमुनाको रूपमा यो गाउँपालिका हुन सक्दैन त्यस पछाडि सङ्घ सरकारको कुरो गर्नु भने यो गाउँपालिकालाई अब सङ्घ सरकारले अलिकति कर्मचारीको व्यवस्था सुरुदेखि नै गरिदिएको भए सायद यो गाउँपालिका पनि अरू गाउँपालिका र नापालिकाहरू जस्तै यो गाउँपालिकाको पनि समयमै सबै आफ्नो काम सकेर अहिले नमुनाकै रूपमै हुन्थ्यो तर कर्मचारी अब मेन मुख्य कुरो चाहिँ कर्मचारी अभाव भएको कारणले गर्दाखेरि यो त्यति प्रभाव चाहिँ हाम्रो गाउँपालिकाको नदेखिएको छ धन्यवाद हाकिम साहब अब पुनः म गाउँपालिका अध्यक्ष रामाश्रय शाहजीसँग
जान्न चाहन्छु। अध्यक्षज्यू, जस्तै कि सङ्घ सरकारले र प्रदेश सरकारले हजुर यो धनकौल गाउँपालिकालाई कतिको सहयोग गरेको छ? हामी सके जे सहयोग गरेके चाहि से सहयोग नगरै छै। रगल प्रदेश सरकार और प्रदेश सरकार हमी सके कुछ कुछ सहयोग करै छै, जे कि नए बराबर हमेशा अपेक्षा रखले छी, लेकिन सहयोग जे रखले छी अपेक्षा ओहि अनुसार न करै छै। गाउँपालिकाको जस्तै कि अब खुला दिशामुक्तको बारेमा उहाँले पनि हाकिम साहबले पनि बताउनु भयो होइन, अनि यसमा अध्यक्षजी अब के गर्नुपर्छ कि अब नेपाल नै अब केही महिनाको भित्रमा नेपाललाई नै खुला दिशामुक्त घोषणा गरौँ भनेर सरकारको अब जुन योजना छ त्यस अनुरूप अब यो सर्लाही जिल्लाको धनकौल गाउँपालिका कहिलेसम्म अब एक किसिमको खुला दिशामुक्त घोषणा हुन्छ? तपाईँहरूको जुन प्रयास छ कतिको भइरहेको छ? दुगो वार्ड त पहिले यो हो गेल है, ओकरा बादमे बचलै पाँच वार्डमे सभेमे चर्पी बन गेल है आ मात्र एगो वार्डमे अभी तकले बनेके बाँकी है, ओहूमे बँटा गेलै चार, जेकि चार नम्बर वार्ड है। अब पाँच नम्बर वार्डमे पर्सल बँटा गेलै, ओहिमे ओहूमे बाँकी नहि है, मात्र चार नम्बरमे बँटलै है। इस साल लोकसब बनबै छै आ बाँकी बन जतै। अब लेकिन रह गेलै कि अब घोषणा होयके लेल यहाँ कर्मचारी अबै छै, मीटिंग बैठबै छै, ओहिमे जे माओवादी से जीतल अध्यक्ष है सही न करै छै, चर्पी बटा गेलै लेकिन सही न करै छै, एहि कारण से यहाँ घोषणा न होइ छै। अध्यक्षजी, अब चाहिँ आयो कर्मचारी अभावको कुरा पनि, पटक पटक तपाईँहरू धेरै चुनौतीपूर्ण अवस्थामा काम गरिराख्नु भएको छ, स्थानीय जनतालाई सेवा दिइराख्नु भएको छ, अनि यस्तो अवस्थामा अब सङ्घ सरकारसँग के अपेक्षा गर्नुभएको छ त्यो कुरा बताइदिनुहोस्। आशा हामीसँग कहिले छ से भेजत कहके, अब देखू अब यही साल त बित गेलै, अब अगला साल सङ्घ सरकारके की गतिविधि रहै छै ऊ त बादमे पता चल्तै। अनि गाउँपालिकाको जस्तै कि सबै योजनाहरू अहिले सञ्चालनमा छ, तपाईँको धनकौल गाउँपालिकाको सबै वडाहरूमा योजना सञ्चालनमा छ, अनि त्यो सबै योजनाहरू सञ्चालन भएर अब लगभग समापनतिर गइसकेको छ यो आर्थिक मसान्त, अनि कतिको चुनौतीको सामना गर्नुभयो? बहुत ज्यादा गरेको भेल, काहे कि कर्मचारी विहीन गाउँपालिकामे हामी सके एतेक दौड़ी दौड़ी तबाह हो गेली, जिलामे केन्द्रमे ओकरा बादमे प्रदेशमे हमी सके दौड़ी दौड़ी एको विध बाँकी नहि रह गेल कि अब कि हमनी सके कोना दृष्टि से देखै छै ई सरकार से तऽ सरकारे जाने। धन्यवाद। अब हामी यस कार्यक्रमको, स्थानीय संवाद कार्यक्रमको लगभग अन्त अन्ततिर आइसकेका छौँ। अध्यक्षजी, अन्तमा अब यहाँका जनताहरूलाई, राज्यलाई, प्रदेश सरकारलाई के भन्न चाहनुहुन्छ? यहाँके जनता के हम यह कहेला चाहै छी कि सब गोटा मिलके यहाँके विकास कराउ, हमनीसँ विकास करैला तैयारी छी, ओकरा बाद जे सङ्घ केन्द्रके ओहूसँ अपेक्षा कयले छी कि हमनी सके मदद करके एहि गाउँपालिकाके सुन्दर ढङ्गसँ हमसब चला सकी, इहे अपेक्षा करै छी। अनि हाकिम साहब, अन्तमा हजुरको सन्देश के होला त यस गाउँपालिकाको जनताको लागि? यो कार्यक्रमको अन्तमा मैले भन्नुपर्दाखेरि यो धनकौल गाउँपालिका जति पनि जनप्रतिनिधिज्यूहरू, जनताभन्दा पनि म जनप्रतिनिधिज्यूहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरू मिलेर एउटा नयाँ धनकौल गाउँपालिका, एउटा नयाँ धनकौल गाउँपालिकाको निर्माण गरौँ, सबैजना मिलेर विकासमै धनकौल गाउँपालिकालाई बनाऊ, र सर्लाही जिल्ला होइन कि प्रदेश नम्बर दुईमै जसरी पिछडिएकोमा यो गाउँपालिका परेको छ, त्यसरी नै एउटा नमुनाको रूपमा दिएर अनि नेपालमै एउटा नमुनाको रूपमा बनाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
धन्यवाद। अहिले असार मसानको चटारो छ, भुक्तानीको योजनाको सबै कुराको अहिले हर हिसाब भइरहेका अवस्थामा आफ्नो व्यस्तताको बावजुद पनि स्थानीय संवाद कार्यक्रममा यस कार्यक्रममा हामीलाई समय दिनुभएकोमा म यस गाउँपालिका धनकौल गाउँपालिकाका अध्यक्ष रामासे शाहजीलाई र अरुण कुमार महतो निमित्त प्रमुख प्रशासकीय अधिकारीजीलाई धन्यवाद दिँदै यस कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्।